ब्लड डोनर सोसाइटी नेपालले सुरु गरेको मेची महाकाली रक्तदान सम्बन्धी उत्प्रेरणा अभियान दाङको देउखुरीमा आइपुगेको छ। बुधबार सो संस्थाले दाङको देउखुरी स्थित आदर्श नमूना माध्यमिक विद्यालय राप्ती गाउँपालिका दुई लालमटियामा रक्तदानका विषयमा अभिमुखीकरण कार्यक्रम गरेको छ। आशाका किरण संस्थाको सहकार्य तथा सामान्य वयमा सो कार्यक्रम भएको हो। विद्यालयका प्रधान अध्यापक किरण पोखरेलको अध्यक्षतामा कक्षा 11 र 12का विद्यार्थीहरूलाई रक्तदान किन गर्ने, यसको फाइदा लगायतका विषयमा सुनिश्चित गराइएको छ। कार्यक्रमको सहजीकरण ब्लड डोनर सोसाइटी नेपालका संस्थापक अध्यक्ष अर्जुन अधिकारी, महासचिव अञ्जन दवाडी, सल्लाहकार बालचन्द्र पोखरेलले गरेका थिए भने कार्यक्रमको सञ्चालन आशाका किरण संस्थाका अध्यक्ष अशोक बेलवासेले गरेका थिए। ब्लड डोनर सोसाइटी नेपालले पहिलो चरणमा देशका 28 जिल्लाका 50 स्थानहरूमा रक्तदान तथा यस सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्ने लक्ष्य अनुसार हाल 27 जिल्लाका 41 स्थानमा कार्यक्रम सम्पन्न गरिसकेको र अब कपिलवस्तु र नवलपुरमा कार्यक्रम हुनेछ। गत पुस 7 गते झापाबाट यो अभियान सुरु गरेको संस्थाले तराई र पहाडका विभिन्न जिल्लामा कार्यक्रम सम्पन्न गरेको संस्थापक अध्यक्ष अर्जुन अधिकारीले जानकारी दिनुभएको छ। सो अभियान अहिले पश्चिम नेपालको सुर्खेत र दाङको घोराही र राप्तीमा कार्यक्रम सम्पन्न गरी भोलि कपिलवस्तुमा कार्यक्रम गर्नेछ भने माघ 21 गते चितवनमा पुगेर भव्य समारोहका बीच अभियानको समापन हुनेछ। स्थानीय तह, सामाजिक अभियन्ता, नगरपालिका र विभिन्न संघ संस्थासँग समन्वय गरी अभिमुखीकरण कार्यक्रम र सम्भव भएको स्थानमा रक्तदान कार्यक्रम पनि गरिएको छ। अभियान अन्तर्गत विभिन्न कलेजका विद्यार्थीलाई सुनिश्चित गराउने कार्य भइरहेको अधिकारीले बताएका छन्। रगतको अभाव भइरहेको अहिलेको समयमा एक घर एक रक्तदान भन्ने नाराका साथ युवामा सचेतना फैलाउने उद्देश्यले अभियान सुरु गरेको र यसले रगत अभावको समस्यामा केही सहयोग गर्ने अपेक्षा आफूहरूले राखेको अधिकारीले बताएका छन्। सरकारले नेपाली नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवा उपभोगमा सुधार ल्याउन सामाजिक स्वास्थ्य बिमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले 2072 सालमा सामाजिक स्वास्थ्य सुरक्षाका रूपमा सुरुवात गरेको छ। सो अन्तर्गत यो कार्यक्रम हाल स्वास्थ्य बिमा बोर्डले सञ्चालन गर्दै आएको छ। स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य सेवा उपयोगको क्रममा हुने अनियोजित खर्चको जोखिमलाई अग्रिम व्यवस्थापन गर्दै वित्तीय संरक्षण प्रदान गर्ने अवधारणा अन्तर्गत सरकारले ल्याएको सामाजिक सुरक्षाको एक महत्त्वपूर्ण कार्यक्रम हो। स्वास्थ्य बिमा कार्यक्रम दाङमा पनि 2077 माघ 30 गतेदेखि शुभारम्भ भई 2078 जेठ 1 स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। आर्थिक अभावमा कोही पनि नागरिक उपचार गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले दाङमा विगत 2 वर्ष अघिदेखि सञ्चालन भए पनि त्यसमा न्यून सहभागिता देखिएको छ। जिल्लाको 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिकाको 6,76,000 जनसङ्ख्या मध्ये 46,541 जना मात्र स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध छन्, जसमध्ये घोराई उपमहानगरपालिकामा 25,253 जना र तुलसीपुर उपमहानगरपालिकामा 10,572 जना, बबईमा 1,583, बङ्गलाचुलीमा 801, दङ्गीशरणमा 1,059, गढुवामा 1,002, लमही नगरपालिकामा 2,491, राजपुर गाउँपालिकामा 695, राप्ती गाउँपालिकामा 1,935 र शान्तिनगर गाउँपालिकामा 1,150 जना स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भएको स्वास्थ्य बिमा बोर्ड लुम्बिनी प्रदेशका संयोजक जङ्ग बहादुर साउदले जानकारी दिनुभयो। दाङमा 10 पालिकाका 100 वडा छन्। उनका अनुसार लुम्बिनी प्रदेशमा 11,742 कार्यक्रममा आबद्ध छन्, जसमा सबैभन्दा बढी पाल्पा जिल्लामा छन्। लुम्बिनी प्रदेशको पहिलो स्वास्थ्य बिमा लागू भएको जिल्ला पाल्पा पनि हो। कार्यक्रमलाई प्रत्येक नागरिकसम्म पुर्याउन पालिका पालिकामा अन्तर्क्रिया कार्यक्रम गरी जिल्लामा स्वास्थ्य बिमा कार्यक्रमको उद्घाटन गरी बिमा दर्ता सहयोगी गाउँ गाउँ खटाइने व्यवस्था गरिएको थियो। निम्न वर्गीय नागरिकलाई स्वास्थ्य बिमामा सहभागी गराउने उद्देश्य भए पनि गाउँमा नै कार्यक्रम प्रभावकारी देखिएको छैन। कार्यक्रम सुरु भएको 2 वर्षको अवधि बितेको भए पनि दाङमा निकै न्यून संख्यामा नागरिक स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भएका छन्।
नेपाल प्रहरी मादक पदार्थ सेवन माप्से गरी सवारी चलाउने माथि कारबाहीलाई तीव्र पारेको छ। यस क्रममा प्रहरीले आर्थिक वर्ष 2080-81 को गत साउनदेखि पुससम्म मादक पदार्थ सेवन माप्से गरी सवारी चलाउने लुम्बिनी प्रदेशका 2773 जनालाई कारबाही गरेको छ, जसबाट लुम्बिनी प्रदेशमा रु 27,73,000 जरिवाना असुली भएको छ। लुम्बिनीमा लाप्से गर्ने 20 जनापछि 6 महिनाको अवधिमा कारबाहीमा परेका छन्। नेपाल प्रहरी अनुसार देशभर आर्थिक वर्ष 2080-81 को गत साउनदेखि पुससम्म मादक पदार्थ सेवन माप्से गरी सवारी चलाउने 39,272 जना र लागू पदार्थ सेवन लाप्से गरी सवारी चलाउने 242 जनालाई कारबाही गरेको जनाएको छ। माप्सेबाट गरिएको कारबाहीबाट कुल रु 3,99,69,000 राशि संकलन भएको प्रहरी प्रधान कार्यालय नक्साले जनाएको छ। यात्रु सवारी र सडकलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा दुर्घटना न्यूनीकरण गर्न मास्पे तथा लाप्से चेकिङ प्राथमिकतामा राखिएको छ। सरकारले राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको प्रतिनिधि तत्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा उमा शंकर प्रसादलाई नियुक्त गर्ने निर्णय गरेको छ भने नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा संचालक समिति सदस्य विक्रम राईलाई नियुक्त गर्ने निर्णय भएको उनले बताइन्। बैठकले सुरक्षित कारोबार एन 2063 संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत दिने निर्णय भएको प्रवक्ता शर्माले बताइन्। त्यस्तै बैठकले नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समितिको सदस्य पदमा लेखानाथ लामा र डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4,000 रुपियाँ घुस लिने अमिन गोविन्द ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। नापी कार्यालय नवलपरासी बद्रघाट सुस्ता पश्चिममा अमिन पदमा कार्यरत गोविन्द ढकालले जग्गा नापजाँच गरी लाल पूर्जा दिन सेवाग्राहीसँग 4,000 रुपियाँ घुस लिएको पुष्टि भएपछि उनी विरुद्ध मुद्दा दर्ता गरेको अख्तियारले विज्ञप्ति निकालेर जानकारी दिएको छ। आयोगको बुटवर कार्यालयबाट खटिएको टोलीले अमिन ढकाललाई घुस रकम सहित पक्राउ गरेको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा माघ 21 गते सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना दिवसको अवसरमा सोही दिन बिदा दिएको हो। सोही दिन प्रदेशको स्थानीय राजधानी राप्ती उपत्यका देउखुरीमा कार्यक्रम गरी दिवस मनाउन लागिएको छ। 21 माघ 2074 लुम्बिनी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। सोही दिनमा लुम्बिनीले स्थापना दिवस मनाउने तयारी गरेको हो। आकाशे पानीको भरमा खेती गर्ने किसानलाई आज बिहानैदेखि परेको वर्षाले राहत पुगेको छ। लामो समयपछि वर्षा भएपछि कृषकहरू हर्षित भएका छन्। आज परेको पानीले हिउँदे बालीलाई राहत भएको भन्दै दाङका किसानहरू खुसी भएका हुन्। हिउँदे बाली अन्तर्गत विशेष गरी दाङमा लगाइने मसुरो र गहुँलाई राम्रो भएको किसानहरूको भनाइ छ। किसानहरूको अनुसार छिटपुट रूपमा पानी परे पनि कृषकहरूले अपेक्षा गरे अनुसारको हिउँदे वर्षा भने अझै हुन सकेको छैन। यस वर्ष हिउँदे वर्षा नहुँदा आकाशको पानीको भरमा खेती गर्ने किसान चिन्तित बनेका थिए। यस वर्ष मात्रै होइन, आकाशे पानीको भरमा खेती गर्ने कृषकहरू हरेक वर्ष हिउँदे याममा पानी नपर्दा चिन्तामा रहने गरेका छन्। दाङमा 65,180 हेक्टर खेती योग्य जमिन मध्ये करिब 12,000 हेक्टर क्षेत्रफलमा हिउँदे बाली अन्तर्गत गहुँ खेती हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कले देखाउँछ। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। बिहिबार बिहान सल्यान बागचौर नगरपालिका 8 कोटमैलाबाट डाडी गाउँ जाँदै गरेको रायक्त 3878 नम्बरको ट्र्याक्टर कोटमैला स्थित भित्री सडक खण्डमा दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। मृत्यु हुनेमा सल्यान खुमाक गाउँपालिका 6 बाडा गाउँ निवासी 19 वर्षीय चालक जनकबिक रहेका छन्। मल गोबर लिएर जाँदै गरेको ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा च्यापिएर
र चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।